यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हरि रोका, राजनीतिक अर्थशास्त्री हुनुहुन्छ। उहाँसँग आज म समग्रमा हिजो अर्थमन्त्रीले विक्रम सम्वत 2077-78 को बजेट प्रस्तुत गर्नुभयो। 14 खर्ब 74 अर्ब 64 करोडको बजेट प्रस्तुत गर्नुभयो। कोभिड-19 जुन महामारी छ, यससँगै नेपाल अत्यन्त अप्ठ्यारो अवस्थामा परेको छ, जसरी विश्व परेको छ। नेपालीजनको अपेक्षा र आशा सरकारद्वारा प्रस्तुत बजेट। हरि रोकासँग आज म यससँग जोडिएको राजनीति त यसै छँदैछ, किनभने आर्थिक पक्षसँगै राजनीति सम्बन्धित भएर आउँछ। यी दुई विषयलाई केन्द्रमा राखेर सूचनामूलक र विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। यो हाम्रो कस्तो अप्ठ्यारो देशको अवस्था कस्तोमा प्रवेश गऱ्यौँ हामी भने, एक त डिप्रेसनले ठुलो क्षेत्र ओगटेको छ। कृषि प्रधान देश भनेर विगतदेखि हामी लामो समय सुनेको कृषि क्षेत्र डामाडोल अवस्था छ। सरकारले बजेट प्रस्तुत गर्दा पहिलेको भन्दा सङ्ख्यात्मक हिसाबले धेरै देखिन्छ, तर त्यो मिट कसरी गर्ला, हाम्रो आशा अपेक्षा माझ सरकारद्वारा प्रस्तुत बजेटले हामीलाई आश जगायो कि निराशातर्फ उन्मुख गरायो? मैले यहीँबाट सुरु गरेँ, त्यसपछि अरू विषय उठाउनुहोस् कृपया। होइन, यो आशा जगाउने वा निराशाको कुरा भन्दा प्रायोरिटीको कुरा हुन्छ सबभन्दा मुख्य कुरा। सङ्कटका बेला के गर्ने भन्ने नै हो मुख्य, होइन? अब चुलोमा भात पाकेको छ भने त भात खाने भन्ने नै कुरा हुन्छ नि पहिले। बहुत ठिक। अरू सब कुरा पछाडि गरौँ, खाना चाहिँ पहिले खाऊँ भन्ने हुन्छ। हो त्यस्तै खालको कुरा तपाईँको हामी कहाँ अहिले सामनेमा के आछ भन्दा, सामनेमा चाहिँ तपाईँको महामारी आछ। ठिक। अनि महामारीले तपाईँको छैन, तपाईँले भने जस्तै तिनवटा कुराहरू लिएर आयो। पहिलो कुरा, हामीले थाहा पाउँदै सहरबाट मान्छेहरू गाउँतिर लागे र त्यो काठमाडौँकै हकमा काठमाडौँबाट बाहिर निस्किने चाहिँ लगभग यतिखेरसम्म झन्डै 20 लाख मान्छेहरू बाहिर गयो होलान् भन्ने अनुमान गर्न सकिन्छ। तथ्य छैन, होइन? एउटा यो काठमाडौँबाट जस्तै तपाईँको चाहिने अन्य सहरहरूबाट, विराटनगरबाट, धरानबाट, मतलब यो चाहिँ नि यो बिर्तामोडबाट वा तपाईँको यता साइडमा बटौलीबाट वा तपाईँको चाहिँ पर नेपालगञ्जबाट वा माथि पल्लो छेउको महेन्द्रनगरबाट गाउँ फर्किने मान्छेहरू, यो भन्नाले धेरै अधिकांश ठाउँहरूबाट सहरबाट गाउँ फर्किने भन्दाखेरि त्यो हिसाबहरू गर्ने हो भने झन्डै 25 लाख जति मान्छेहरू आन्तरिक रूपबाट है घर फर्किए भन्ने हो, गाउँ फर्किए भन्ने। अनि एउटा यो समस्या छँदैछ। दोस्रो तपाईँको चाहिँ नि खाडीमा मात्रै तपाईँको चाहिँ नि लिगल र इलिगल दुवै खाले गरेर झन्डै 35 लाख मान्छेहरू बस्छन् भन्ने अनुमान गरिन्छ। फर्कने क्रममा होला नि? होइन, फर्कने क्रममा होइन, उनीहरू नलगेर मतलब उनीहरूलाई त तपाईँको चाहिँ अब जस्तो धेरैवटा सरकारले, युएईले, कतारले, तपाईँको चाहिँ हाम्रै राजदूतहरूले पनि भनिरहेछन् कतिखेर लैजान्छौँ, बरु हामी एयरपोर्टसम्मै पुर्याइदिन्छौँ, काठमाडौँको एयरपोर्टसम्मै भनेर भनिरहेछन्। भनेपछि उनीहरूले तपाईँको चाहिँ हतपत गरेर पठाउने भन्नेमा छन्। आउने अवश्यम्भावी छ। त्यसो गर्दाखेरि तपाईँको चाहिँ मतलब दिनको 2000 का दरले हावाईजहाजबाट 2000 का दरले तलबाट जान्थे भन्नाले दिनको 4000 मान्छे, होइन? त्यो हिसाब किताब गर्ने भने झन्डै तपाईँको हामी कहाँ 5,70,000 बजारमा आउँछन्। त्यसमध्येमा 20-25 हजार मात्रै तपाईँको नेपालमा खपत हुने, अरू बाँकी जम्मै बाहिर जाने हो, होइन? ती मान्छेहरू तपाईँको चाहिँ स्टेबल रहे, यथास्थितिमा रहे भन्नाले तपाईँको चाहिँ अहिले यो आउने साउनसम्ममा मेरो अन्दाजमा तपाईँको चाहिँ 70 लाख जति बेरोजगार युवाहरू गाउँमा हुनेछन्। अब यत्रो मान्छेहरूले तपाईँ खाना त खानु पऱ्यो, ठिक, होइन? बास पनि बस्नै पऱ्यो, ठिक। अब त्यसले गर्दाखेरि यिनीहरूको व्यवस्थापन गर्ने कुरा चाहिँ अहिलेको बजेटको सबभन्दा ठुलो काम हो। त्यसमा लक्षित कस्तो छ त्यो बजेट? कस्तो हुनुहुन्छ भने उहाँले तपाईँको कसरी मतलब बजेट बनाउनु भने पुरानो यो महामारी छैन,
तर अस्ति नै अलिक अगाडिदेखि चाहिँ अनुशासनमा थिएनौँ हामी, अलिकति अनुशासनमा राख्ने भन्ने हिसाबले, तर ढाँचा चाहिँ पुरानै ढाँचामा, पुरानै फ्रेममा उहाँले तपाईँको बजेट बनाउनु सबै कुराहरू गर्ने भन्ने कुरा नै आए होइन। सबै मन्त्रालयका सबै विभागहरूलाई तपाईँको चाहिँ कुनै न कुनै काम दिने भन्ने टाइपले तपाईँको चाहिँ बजेट आयो होइन। भन्नाले निरन्तर गर्ने एउटा पुरानो छँदै थियो, त्यो निरन्तरभन्दा बाहेक पनि अरू धेरै कुराहरू गर्ने भनेर उहाँले बजेट लिएर आउनुभयो। तर अहिले चाहिँ सबभन्दा मुख्य कुरा चाहिँ आउने वा गाउँ फर्केका मान्छेहरूलाई कसरी स्ट्याबल मतलब कसरी राख्ने, तिनलाई कसरी भोजनको व्यवस्थापन गर्ने र तिनलाई तपाईँको चाहिँ नि रोजगारीको व्यवस्थापन कसरी गर्ने भन्ने नै मुख्य कुरा हो। जस्तो ध्यान गएन, प्राथमिकतामा परेन सरकार होइन, एकदमै तपाईँको चाहिँ नि बजेट बनाउँदाखेरि दुईवटा कुराहरू गर्नुपर्थ्यो। एउटा त यो वार्षिक बजेटै बनाउनु हुन्थेन मेरो विचारमा। नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षका मान्छेहरूले जे भनिरहेको थिए, खासमा तपाईँको यो 6 महिनाको लागि वा 5-6 महिनाको लागि यो रेस्क्यु अपरेसनका लागि भनेर एउटा बजेट कायम गर्नुपर्थ्यो होइन। र दोस्रो तपाईँको चाहिँ नि यो खास गरेर इन्फ्रास्ट्रक्चर वा स्ट्रक्चरल चेन्जका लागि कुराकानी गर्नुपर्थ्यो, संरचनागत परिवर्तनको लागि। जस्तो मान्छे गाउँबाट आए, के अरे मतलब बाहिरबाट फर्किए वा यहाँबाट इन्टरनल्ली पनि गए, किन आथे बाहिर भन्ने खालको कुरा सोच्नु पऱ्यो। किन गएको थिएँ बाहिर भन्दाखेरि जसको खेती थिएन ती बाहिर गए होइन, वा जोसँग तपाईँको चाहिँ वर्षभरि कमाइ खाने तपाईँको चाहिँ साधन नभएका मान्छेहरू नै बाहिर गएको होइन। र त्यो म्यानुअल वर्क गर्नु गयो, धेरै ठुलो काम गर्नुलाई गएको होइन, शारीरिक श्रम गर्नुको लागि गएको। अनि उनीहरू फर्किँदाखेरि त फर्किने ठाउँ त हुनु पऱ्यो नि, जग्गा हुनु पऱ्यो जोत्नलाई, खानाको लागि तपाईँको भाँडामा सामाल हुनु पऱ्यो। यहाँ अवसर थिएन, स्थान थिएन, बाध्यात्मक अवस्थामा त्यसले गएको थियो। त्यस कारणले गर्दाखेरि बजेट नराम्रो होइन पुरानाहरूको तुलनामा, तर अहिलेको प्रायोरिटी भनेको त्यो होइन। अहिलेको प्रायोरिटी भनेको मान्छेलाई कसरी व्यवस्थापन गर्ने भन्नाले त्यसका लागि तपाईँको चाहिँ 4-5वटा कामहरू सँगसँगै आउँथे। पहिलो काम तपाईँको चाहिँ भण्डारण गर्ने, खाद्यान्नको भण्डारण गर्नु पऱ्यो। अबको 15 दिन पछाडि होइन, अबको 15 दिन पछाडि तपाईँको चाहिँ मतलब 1 महिना पछाडि सामान्य तपाईँको चाहिँ बर्खे बाली भित्रिन्छ भन्नाले मकै, खेतको मकै वा बारीको मकै वा आलु भित्रिन्छ होइन। तर यो असार 15 देखि साउन 15 को बिचमा मात्रै फर्किने हो। अहिले त 1 महिना अझै बाँकी छ। त्यो 1 महिना बाँकी हुँदाखेरि तपाईँको चाहिँ मुख्य खाद्यान्न तपाईँको मतलब अब अनिकाल लाग्न सक्ने बेला भयो होइन। र यो बेलामा तपाईँको खाद्यान्न कसरी जुटाउने भन्ने र ठुलो पपुलेसन हुँदाखेरि तपाईँको चाहिँ मतलब त्यो पनि हुँदैन। अहिले फेरि खेतहरू बारीहरू बाँझा छन्, त्यो बाँझोलाई तपाईँको फेरि जोत्ने खन्ने पनि गाह्रो कुरा हो। त्यसलाई तपाईँको दुईवटा पक्षबाट हेर्नु पऱ्यो। जस्तो पुरानो हलो कोदालो पनि छैन, हामी कहाँ बनी बनाऊ एक हल गोरु भन्ने वा तपाईँको चाहिँ मतलब पाटे बाँधेर भए पनि भन्ने वा गाई गोरु बस्तु भैँसी भन्ने, अब त्यो सबै एकैचोटि पनि फल्दैन नि होइन, एउटा बन्जर जग्गा। त्यसबाट हामी अलि अलग थलग भइसकेको। त्यस कारण दुईवटा कुराहरू, एउटा त खाद्यान्नको पहिलो जो गर्नुपर्ने पहिलो काम होइन, भण्डारण गर्नुपर्ने। हामी कहाँ तपाईँको चाहिँ भण्डारण गर्ने भनेको घरको ढुकुटीभन्दा बाहेक अन्त त हुँदैन, सानो घर छ भने त्यो पनि भएन। त्यस कारणले गर्दाखेरि खाद्यान्नको जो प्रत्येक गाउँपालिकाको वार्डमा खाद्य भण्डारण गर्ने पहिलो काम, 6 महिनाको लागि खाद्यान्नमा ढुक्क हो भन्ने खालको एउटा व्यवस्थापन गर्नुपर्ने। खाद्य सङ्कट र अनिकालबाट जोगाउनको लागि पहिलो प्राथमिकता। दोस्रो तपाईँको चाहिँ के गर्ने त, त्यहाँ बस्दाखेरि आइडल त राख्नु पर्ने मान्छेलाई, उसले काम गर्नु पर्यो। काम गर्नको लागि तपाईँको चाहिँ भूमि व्यवस्थापन कसरी गर्ने, हतारमा गर्नुपर्ने थियो। जस्तो ल्यान्ड युजर टिलर गर्न सकिन्थ्यो, त्यो भूमि व्यवस्थापन गर्ने भन्नाले जसको जोत उसको पोत गर्ने हो भने पनि वा फलानाले जोतेर खान्छ भन्ने खालको कुरा गर्ने, बाँझो राख्न नदिने गरी गाउँपालिका वा नगरपालिका वा तपाईँको चाहिँ मतलब प्रदेश सरकारलाई जिम्मा दिएर लो तिमीले ल्यान्ड रिफर्म गर भनेर यो गर्न सकिने बेला हो होइन। त्यो एउटा तत्कालका लागि दीर्घकालीन कब्जा होइन कि अहिले तत्कालका लागि, किनभने खेती गर्नलाई त ठाउँ चाहियो नि त होइन, यो चाहियो। तेस्रो तपाईँको सहकारीको व्यवस्थापन होइन। त्यो सहकारीको व्यवस्थापन भन्नाले तपाईँको यो अहिले जुन जे सहकारी छन् हामी कहाँ त्यस्तो सहकारी होइन। सबै इनपुटहरू जस्तो मल चाहिने, बिउ चाहिने सबै कुराहरूको त्यसमा प्रबन्ध होस् एउटा होइन। त्यसले तपाईँको चाहिँ किसानहरूलाई सामूहिक रूपबाट काम गर्छौ भने आफ्नो आफ्नो खेतमा काम गर होइन, तर तिमीलाई हाते ट्र्याक्टर यति
तपाईँको चाहिँ मतलब तिमीलाई चाहिने मल बिउ यति, तिमीलाई चाहिने कीटनाशक औषधि यति, यो सबै कुराहरूको प्रबन्ध हामी मिलाउँछौँ भनेर त्यो मिलाउने कुरा, यो मुख्य चाहिँ यो कुराहरू। त्यसपछि आएर तपाईँको चाहिँ अब अर्को कुरा भनेको स्वास्थ्य। अब स्वास्थ्यको कुरा कस्तो भन्दाखेरि तपाईँको चाहिँ अहिले त के देखियो भने हामी 5 महिनादेखि तपाईँको चाहिँ मतलब कोकोलोमा छौँ। त्यसमा पनि 2 महिना आज तपाईँको चाहिँ 67-68 दिन भइसक्यो भन्नाले तपाईँको 2 महिना 7-8 दिन त हामीले गुजारिसक्यौँ मतलब लकडाउनमै। त्यो लकडाउनभन्दा अगाडिको तपाईँको 2 महिना हामीले सूचना पाइसकेका थियौँ भन्नाले 4-4.5 महिनाको अवधिमा हामीले तपाईँको क्वारेन्टिनमा राख्ने भनेको के हो, अनि ती क्वारेन्टिनमा को मान्छेलाई राख्ने, अनि यदि पोजिटिभ निस्क्यो भने तिनलाई औषधि कसरी गर्ने होइन, र यदि तपाईँको साँच्चै ठुलो सङ्क्रमण भइसकेको रहेछ भने तिनलाई तपाईँको चाहिँ मतलब त्यो ठुलै बिमारी रहेछ भने त्यसलाई उपचार कसरी गराउने, यी जम्मै कुराहरूको व्यवस्थापन गर्नु पर्थ्यो होइन। र त्यो अहिले पनि गर्नुपर्ने भएको छ। जस्तो तपाईँको चाहिँ अहिले 79 अर्ब रुपियाँ छुट्याइयो, ठुलै राम्रै रकम हो, त्यो नराम्रो होइन। तर हिजो तपाईँको चाहिँ नीति कार्यक्रममा जसरी आयो, नीति कार्यक्रम आउँदाखेरि पनि तपाईँको यसलाई व्यवस्थित बनाएर आएन होइन। निजी अस्पतालहरूले के गर्ने, सामुदायिक अस्पतालले के गर्ने, सरकारी अस्पतालले के गर्ने, हामीसँग कति बेड छन् होइन, कति भेन्टिलेटर छन्, कति सामान छन्, अनि हामी कहाँ कति डाक्टर छन्, नर्स कति छन्, तिनलाई किट कति चाहिने होइन, वा पिपी तपाईँको चाहिँ एकपल्ट लगाएपछि अर्कोपल्ट लगाउनु नहुने रहेछ होइन। त्यो एउटा लाउँ अर्कोले उ गर्ने भन्ने त हुँदो रहेछ भनेपछि त्यति कति ऊ चाहिँ व्यवस्थापन गर्ने, यो जम्मै कुराहरूको व्यवस्थापन गर्न जरुरी थियो होइन। एउटा यो त्यसपछि आएर तपाईँको बाहिरबाट आउने मान्छेहरू, अब यो त हामी कहाँ त बाहिरैबाट आएको हो नि होइन सङ्क्रमण। एउटा गल्फ अर्थात् तेस्रो देशबाट दोस्रो छिमेकी देश भारतबाट होइन, भारतबाट अब मलेसियाबाट आउने, कोरियाबाट आउने, मतलब यो त अहिले त सर्वव्यापी भएको छ होइन। त्यस कारण सबैतिरबाट आउँदाखेरि सबभन्दा मुख्य चाहिँ नि सजिलोसँग आउने भनेको भारतबाट आउने थियो। बाहिरबाट रोके पनि तपाईँको यता आउँछन् भन्ने कुराको हामीले जानकारी राख्नु पर्थ्यो। त्यसअनुसार तपाईँको चाहिँ नि मतलब गाउँपालिका नगरपालिका र केन्द्र सरकारको बिचमा एउटा समन्वय गरेर अहिले पनि त्यो व्यवस्थापन गर्नु पर्थ्यो। अहिले पनि बजेटमा के आयो भन्दाखेरि बजेटले तपाईँको चाहिँ नि मतलब सहकार्य गर्ने भनेर चाहिँ भन्यो गाउँपालिका र नगरपालिकासँग वा स्थानीय तहसँग, मतलब यो चाहिँ प्रदेश सरकारसँग पनि गर्ने भनेर भन्यो होइन। तर तपाईँ अधिकार जति जम्मै यहाँ माथि राख्यो होइन, पैसाको अधिकार, डिसिसन गर्ने अधिकार, औषधि किन्ने अधिकार, तपाईँको डाक्टर खटाउने अधिकार, जम्मै अधिकार माथि राखेपछि उसले काम समन्वय मात्रै गर्नु पर्थ्यो। त्यस कारणले गर्दाखेरि बजेट यसपालि तपाईँको चाहिँ पुरानो परम्परा पुरानो ढाँचामा राम्रै आयो हो। तर अहिलेको एकदमै ठुलो यो जुन आवश्यकता छ, अप्ठ्यारो छ, यो अप्ठ्यारोको बेलामा त्यो त्यत्रो बजेट आउनु पर्थेन भन्ने बहुत राम्रो बुझ्ने गरेर तपाईँले विषयलाई उठान गरिदिनु, बहुत धन्यवाद छ। त यसले सिर्जना गर्न सक्ने समस्या चाहिँ के हुनसक्छ यो पनि विषय उठान गरौँ, त्यसपछि म अरू विषयमा प्रवेश गर्छु। यसले के समस्या ल्याउन सक्छ, सरकारले किन सम्बोधन गरेन? एउटा त यो कम्युनिस्टको सरकार, गरिब निरीह दुखी मानिसको उत्थानको कुरा गर्नेहरूको सरकार। दोस्रो त्यो वर्गलाई यसले चिन्न सकेको जस्तो देखिन्छ कि देखिँदैन? तेस्रो यससँगै आउन सक्ने सङ्कट के पैदा हुन सक्छ, के ल्याउँछ यसले? यसको तपाईँको चाहिँ मतलब यो के हुन पर्थ्यो भन्ने कुरा अलिअलि हामीले माथि अगाडि नै भनिहाल्यौँ होइन। के हुन पर्थ्यो भने जस्तो अहिले तपाईँको चाहिँ हामी कहाँ यो हाम्रो जुन फ्रेममा हामीले अर्थतन्त्रलाई राखेका छौँ, हाम्रो जुन ढाँचा छ, त्यो ढाँचा अब काम लाग्दैन, त्यसको सिद्धान्त पनि काम लाग्दैन भन्नाले बजारले सबै कुराहरू गर्छ, बजारले नै सबै कुराहरू गर्ने हो भन्ने जुन ढाँचा थियो, जुन फ्रेम हो, धन्न हाम्रो त अहिले बाल बाँचे हो नि। यो तपाईँको चाहिँ नि मतलब यो टिचिङ हस्पिटल तपाईँको यो चाहिँ नि यो वीर अस्पताल भन्ने छन् नि, यी पनि बडा मुस्किल, यो पाटन अस्पताल, यी 3टा अस्पताल वा टेकुको अस्पताल महजी भइराख्नु भएको वा तपाईँको काङ्ग्रेसको सरकार भइराखेको वा उहाँहरूले उहिले बेच्नुहुन्थ्यो होला निजीकरण।
तर अहिले तपाईँको निजी अस्पतालहरू जुन छन् उनीहरूले देखाएको जुन रवैया हो ठिक होइन, ठिक। त्यो रवैया तपाईँको गाँठ खाने नै हो ठिक, होइन, ठिक। नाफा कमाउने नै हो होइन। उहाँहरू आएको बजारमा आएको भनेको नाफा कमाउनै हो, आर्जनै गर्नको लागि हो, लक्ष्य नै त्यही हो होइन। त्यस कारण उहाँहरूलाई गल्ती भनेर भन्नु पर्दैन। तर सार्वजनिक स्वास्थ्य र सार्वजनिक शिक्षा भनेको के हो भन्ने खालको कुराको महत्त्व अहिले आएर देखियो होइन। एउटा राज्यको पकड हुनु पर्दो रहेछ भन्ने जो स्पेनमा अलग ढङ्गले त्यो सरकारले प्रयास होइन। अहिले सबै संसारभरि नै तपाईँको चाहिँ सार्वजनिक स्वास्थ्यको बारेमा एउटा नयाँ खालका कुराहरू आए, नहुने रहेछ। निजी क्षेत्रलाई तपाईँको चाहिँ स्वास्थ्य र शिक्षा जिम्मा लाउनु नहुने रहेछ, व्यापारीकरण हुँदो रहेछ, चरम हुँदो रहेछ, त्यसले समस्या पार्दो रहेछ भन्ने खालको कुरा। अब अहिले आएर पनि तपाईँको चाहिँ मतलब जुन खालको फ्रेमभित्र सरकारले काम गर्यो, सरकारको काम गरेर हेर्दाखेरि अलि ढिलो गरिदिने, अलि तपाईँको चाहिँ मतलब अलिक असहज वातावरण पैदा भएपछि मात्रै तपाईँको चाहिँ अलिकति खोजे जस्तो गर्ने, यसले ताकि तपाईँको चाहिँ निजी क्षेत्रमा अब हामीले सम्हाल्न सकेनौँ, हामी कहाँ धेर भयो, त्यस कारण उता जाउँ भन्ने एउटा वातावरणलाई पर्खे जस्तो होइन। अब त्यो मतलब देखिन्छ त्यस्तो होइन। सरकारको मन चाहिँ तपाईँको चाहिँ उयो हुन त अब फेरि भालुको मन खनीमाथि भने जस्तो, अब हाम्रो पनि तपाईँको चाहिँ मन चाहिँ सरकारका विरोध गर्नको लागि भने जस्तो त्यस्तो होइन होइन। तर कुरा के हो भन्नुहुन्छ भने सामान्यतया स्वास्थ्यलाई व्यवस्थापन गर्नको लागि हामीले त 5-7 महिनादेखि भन्दै पनि आइरहेछौँ होइन। यो चाहिँ स्वास्थ्य क्षेत्रलाई अब अलिकति बढी गरौँ होइन। अब गाउँपालिका नगरपालिकाहरूमा जुन छन्, नाम मात्रै गाउँपालिका नगरपालिकाहरू छन् अहिले, नाम मात्रैका भन्नाले तपाईँको चाहिँ नगरपालिका भन्ने त नाम मात्रै हो नि, गाउँैहरूले भरिया छन् होइन। सुविधाहरूको हिसाब किताब केही छैन। अब त्यस कारणले गर्दाखेरि नगरपालिकाहरू वा गाउँपालिकाहरू अधिकार साधन स्रोत पनि केही छैन, पूर्वाधार पनि केही छैन, नामका मात्रै नगरपालिका। स्वास्थ्यलयहरूको व्यवस्थापन गरौँ र त्यसमा जे जति छ त्यसको स्तरोन्नति गरौँ, नयाँ बनाउन सकिन्छ चाहिन्छ त्यो पनि गरौँ, नत्र भने स्तरोन्नति गरौँ भन्ने खालको कुरा एउटा होइन। त्यसपछि दोस्रो अर्को तपाईँको चाहिँ नि स्तरोन्नति गरेर मात्रै भएन, डाक्टर पुर्याउने खालको कुराको प्रबन्ध पनि मिलाउनु पऱ्यो। अब डाक्टरलाई तपाईँको चाहिँ 1 करोड रुपियाँ हालेर एमडीको प्रमाणपत्र किने मान्छेलाई तपाईँको गाउँमा गएर समाज सेवा गरेर तपाईँको चाहिँ सेवामूलक हुने ऊ सम्भावनै छैन, किनभने खर्चको फाइदा खोज्छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ अब यो अहिले त के हुने के चाहिने छ भन्दाखेरि हामी कस्तो जनशक्ति उत्पादन गरिरहेछौँ। शिक्षण तपाईँको अस्पतालहरू चाहिँ हामीलाई जुन शिक्षण कलेज भन्छौँ हामीले होइन, त्यस्तो कलेजहरू चाहिँ तपाईँको सरकारी हुनुपर्ने छ, सामान्य मान्छेको पक्षमा हुनुपर्ने बनाउनको लागि तपाईँको चाहिँ त्यहाँबाट निःशुल्क नै पढेको मान्छे हुनुपर्ने रहेछ। भरसक एउटा गाउँ एउटा डाक्टर बनाउनु पर्ने खालको एउटा वातावरण तयार गर्नुपर्ने रहेछ भन्ने कुरा नै हो होइन। त्यस कारण त्यो फ्रेममा सोच्नुपर्ने भन्ने कुरा पनि हो। त्यो फ्रेममा सोच्नको लागि अहिलेदेखि नै सोच्नुपर्ने कुरा पनि हो। हिजो भएन तर अहिले त सोच्नु पऱ्यो। अनि बजेटले तपाईँको शिक्षाको प्रावधानमा तपाईँको जम्मा 11% मात्रै अहिले कुल बजेटको 11% छुट्याएको छ। पोहोर सालको तुलनामा अहिले बढी हो शिक्षामा होइन। तर तपाईँको चाहिँ नि मतलब यो शिक्षण अस्पतालमा पढ्ने विद्यार्थीहरू को हुने, कसलाई टार्गेट गर्ने र तिनले तपाईँको गाउँमा गएरै काम गर्नुपर्ने खालको एउटा वातावरण कसरी बनाउने, यो पुरानाका मतलब एउटा लङ टर्मको लागि सर्ट टर्मको लागि अहिले तपाईँको निजी अस्पतालले के गर्ने, तिनले नगरे भने तिनलाई तपाईँको चाहिँ कर मतलब काबुमा ल्याउनुको लागि के गर्न सकिन्छ होइन। राष्ट्रियकरण पनि गर्न सक्नुपर्ने हुन्छ होइन। त्यो खालको व्यवस्थापन कसरी गर्ने, त यो खालको प्रबन्ध त अलिअलि मिलाएको छु भनेर भन्नु हो होइन। तर यो सम्भावनाहरू कम छ। अहिले जसरी तपाईँको चाहिँ अव्यवस्थापन देखियो, भारतबाटै आएका मान्छेहरूको अव्यवस्थापन देखियो होइन। जस्तो अहिले कतारमा झन्डै 5000 मान्छे सङ्क्रमित भएको छन् भनेर मैले हिजो पढाएको थिएँ होइन मेरो सूचनामा। तर तपाईँको छैन मतलब यो त सबै ठाउँमा हो नि, मलेसियामा छन् त्यत्तिकै, त युएईमा त्यत्तिकै भएको छन्, कतिकै झन् 400-500 एउटा लास भइसक्यो होइन। अब तिन यता फिर्ता लिएर आउँदाखेरि तिनलाई तपाईँको चाहिँ गाउँमा पुर्याउँदाखेरि जुन खालको व्यवस्थापन गर्नुपर्ने हो त्यसका लागि जति लाग्नुपर्ने पैसा लाग्ने हो त्यसको अहिले कल्पना गर्न सकिँदैन। बडा यो समग्रमा तपाईँले जसरी बुझाइदिनु भएको छ, यो शासकले पनि जरुरी छ, आम नागरिकलाई पनि त्यो सरल ढङ्गमा तपाईँले जो बुझाइरहनु भएको छ, यो समग्र तस्विर समाजवाद उन्मुख लोक कल्याणकारी राज्य
अधिकार सम्पन्न सिंहदरबारको अधिकार गाउँमा पुर्याएको एज अ होल जति जति हामी विभिन्न नामले हामी सम्बोधन गर्छौँ त यसले ल्याउने परिणाम के हुन सक्छ? बडा भयावह दृश्य। होइन, त्यसको तपाईँ अझ एउटा कुरा भन्नु न, त्यो चाहिँ तपाईँको के हो भने हुन्छ नि, हामी कहाँ हाम्रो अहिलेसम्मको अनुभवले जस्तो तपाईँको छ नि 1954देखि 1954देखि सनको होइन वा 13 साल भनौँ न, 13 सालदेखि तपाईँको छ नि हामी कहाँ पहिलो योजना आएदेखि अहिलेसम्म हाम्रा योजनाहरूको पर्फर्मेन्स मतलब जुन उनीहरूले प्राप्त गरेको रिजल्ट वा तपाईँको छ नि प्राप्ति उपलब्धि कुरा गर्नुहुन्छ भने 20% मात्रै हो एभरेज औसतमा। कसैले 25 गरेर होलान्, कसैले 14 गरेर होलान्, कसैले 15 गरेर होलान् होइन। तर कुनै पनि योजनाले तपाईँको नागेन। पास हुन एसएलसी पास हुनलाई तपाईँले कति नम्बर ल्याउनु पर्छ? 30 नम्बर होइन, 30-32 हो क्यारे, 32 होइन। मेरो पालामा त 30 थियो, म पुरानो शिक्षाको होइन, 30 ल्याउनु पर्छ। त्यो 20 ल्याएपछि पास हुन्छ? त्यो त योजनै होइन, ठिक होइन, एडकिजम हो त्यो होइन। अनि त्यो एडकिजम किन हुन्छ भन्दाखेरि त्यो चाहिँ त्यसका दुईवटा स्रोतहरू हुन्छन्। पहिलो स्रोत के हो भन्नुहुन्छ भने तपाईँ तथ्यमा आधारित भएर हिसाब गरिराख्नु भएको चाहिँ छैन। ठिक, पहिलो कुरा हचपच भन्यो नि, यसो हेऱ्यो लाख जुलुसमा आएका मान्छेहरूको लाख भनेर भन्यो होइन। अनि त्यहाँबाट होइन होला भन्यो भने 50 भन्यो, 50,000 पनि धेरै पो हुन्छ त भनेपछि 20 होइन। अनि पछाडि तपाईँको के हुन्छ भन्दाखेरि टुडी खेलकै क्षमता कति हो भन्दाखेरि 25,000। अनि त्यहाँ लाख आयो भनेर कसरी भन्न सकिन्छ होइन, अटे भन्ने कसरी भन्न सकिन्छ? यो त्यस्तै। तर तपाईँको चाहिँ यो बजेट बनाउने भन्ने कुरा, योजना बनाउने भन्ने कुरा चाहिँ हचपचको कुरा होइन। त्यसको साँच्चै प्लानिङ गर्नुपर्ने हुन्छ, साँच्चै सङ्ख्याको कुरा ल्याउनु पर्ने हुन्छ। त्यसैले तथ्याङ्क भन्ने कुरा त्यो हो होइन। हामी कहाँ तथ्याङ्कको सबभन्दा ठुलो रिलायबल तथ्याङ्कको अभाव छ, पहिलो कुरा। दोस्रो कुरा तपाईँको चाहिँ मतलब यो गरिदिने त्यो गरिदिने त्यो गरिदिने बजेट भाषण सुन्नु सारा गर्ने भने तर गर्ने कसले? इन्स्टिट्युसनहरू कस्ता छन्, संस्थाहरू कस्ता छन्, कुन संस्थाले गर्ने हो, कसरी गर्ने हो, यो दोस्रो कुरा हो होइन। यी दुईटै कुराहरू नेपालमा सख्त अभाव छ। एउटा रिलायबल तथ्याङ्कको अभाव छ, वास्तविक तथ्यको अभाव छ होइन। अनि प्रधानमन्त्रीले एउटा बोलाएको छ, अर्थमन्त्रीले अर्को बोलाएको छ, तथ्याङ्क विभागले अर्कै बोल्छ। यो त ठुलो समस्या हो नि त होइन। त्यस कारणले तपाईँको सबभन्दा पहिले तथ्याङ्कको कुरा गर्नु पऱ्यो। त्यसपछि कसले कार्यान्वयन गर्ने, त्यसको शक्ति कति छ, त्यसको क्षमता कति छ होइन। जस्तो तपाईँको गाउँपालिका, नगरपालिका र प्रदेश सरकार र तपाईँको केन्द्र सरकारको बिचमा समन्वय गर्ने फिस्कल कमिसन भन्ने छ नि, वित्त आयोग त लिन्थिङ एकजना मान्छे मात्रै राखेर धेरै वर्ष भइसक्यो। योजना आयोगको अधिकार त्यसले योजना आयोगले गर्छ कि भने योजना आयोगको अधिकार खोजेर तपाईँ त्यो पनि अर्थ मन्त्रालयमा आएको छ। त्यो एउटा मान्छेलाई लिन्थिङ राखेर तपाईँको चाहिँ समन्वय गर्ने नाममा तपाईँको अर्थ मन्त्रालय सबै गरिरहेछ। न तपाईँको चाहिँ संस्थाहरूले संस्थागत काम गर्न सक्छन्, न तपाईँको चाहिँ व्यवस्थापन गर्न सक्छन्, न तिनलाई त्यो अधिकार छ, न तपाईँको चाहिँ मतलब पर्याप्त मात्रामा बजेट पुग्छ। कसले गर्ने भन्ने कुरा अभाव छ। त्यसले गर्दाखेरि सबभन्दा मुख्य कुरा चाहिँ तपाईँको संस्थाहरू संस्थागत हुन नसकेका वा त्यस्तो संस्थाहरूलाई संस्थागत बनाउन प्रयत्न नगरिएको यो देखिन्छ। अब तेस्रो कुरा तपाईँको अघि तपाईँले पटक पटक दुईवटा कुराहरू राख्नु, एउटा कुरा के राख्नु हो भने समाजवादमा वर्ग होइन। हामी कहाँ तपाईँको चाहिँ 56 लाख घर परिवार, अहिले 58 लाख पुग्यो होला लगभग होइन। यो अब किनभने यो हामी जनगणनाको नजिकै आएको छौँ। बहुत 58 लाख मतलब चाहिँ घर परिवारहरू मध्येमा 40 लाख घरधुरीहरू मध्येमा 40 औसत 40 लाख घरधुरी चाहिँ 0.5 हेक्टरभन्दा मुनि थोर जग्गामा बसोबास गर्छ होइन। 0.5 हेक्टर भनेको तपाईँको चाहिँ आम मान्छेलाई 3 महिना अहिलेको उत्पादकत्व हेऱ्यो भने 3 महिना पनि खान पुग्दैन। औसत 5 जनाको परिवार हुँदा होइन, 5 जना 6 जनाको परिवार हुँदा भन्नुहोस् न, औसत 6 जनाको परिवार हुँदा खान पुग्दैन भन्नाले तपाईँको चाहिँ लगभग अहिले जुन हामी 18%बाट पनि घट्यो 16%मा झऱ्यो भनेर मतलब अर्थमन्त्रीजीले चाहिँ तपाईँको डेटा ल्याउनु हो गरिबी होइन। हामी एकदम अब धनी हुँदै गएको छौँ। यो पब्लिक कन्जम्सनका लागि आउने विषय। तर कुरा के हो भन्नुहुन्छ भने
ती झन्डै 40 लाख घर परिवारको बिहान खायो भने बेलुका खानलाई हुँदैन, बेलुका खायो भने बिहान खानलाई हुँदैन। त्यही भएर तपाईँको चाहिँ नि वैदेशिक रोजगारीमा गएको थियो। त्यसले एउटा ठुलो एउटा ट्रेन्ड चेन्ज गरेको छ। त्यो ठुलो ट्रेन्ड चेन्ज गरेको भनेको के हो भन्दाखेरि एउटा त तपाईँको कन्जप्सन प्याटर्न नै फरक परेको छ होइन। पैसा अलिकति भयो, खाना पुग्ने, खाना चाहिँ मजाले खानुपर्छ भन्ने त्यो एउटा चाहिँ आछ होइन। अनि एउटा खाना पुग्ने भन्ने र किनेर खाने त हो, परम्पराभन्दा अलिक फरक ढङ्गले भइसकेका छन् नेपाल। अब त्यसपछि आएर तपाईँको छ भने अलिक बढी पैसा हो भने श्रीमती ल्याइसकेपछि बच्चा भएपछि छ भने तपाईँको सदरमुकाममा श्रीमतीलाई र बच्चालाई राखिदिने पढ्ने नाममा होइन। घरमा बुढाबुढी बाबुआमा कुटो कोदालो अथवा त्यो हलो कोदालो होइन। त्यसले गर्दाखेरि तपाईँको हामी कहाँ त्यही अघि जुन भन्यो गाई बस्तु पनि छैनन्, भैँसी पनि छैन, हल गोरु पनि छैन, हामीसँग त केही छैन अहिले होइन। गाउँ ठिङ्गो मात्रै छ। यो ट्रेन्ड नै चेन्ज भएको छ। यो ट्रेन्ड चेन्ज भइसकेपछि हामीले तपाईँको अहिले हेऱ्यो भने सबै मान्छेहरू जुन आए अहिले आउँछन् वा 60 देखि 70 लाख मान्छेहरू जब तपाईँको गाउँमा बस्नुपर्ने स्थिति बन्छ, त्यो बनेपछि तपाईँको चाहिँ नि समस्या सबभन्दा पहिलो खाद्यान्नको हुन्छ। अनि त्यसलाई व्यवस्थापन गर्नको लागि सरकारले के गरेछ भन्ने खालको कुरा हो एउटा होइन। दोस्रो, अब हामीले अर्को एउटा पनि कुराकानी गऱ्यौँ, वर्ग र समाजवादको तपाईँ जवाफ दिइरहनु समाजवाद हुनु। दोस्रो अर्को एउटा चाहिँ तपाईँको के भएको छ भन्दाखेरि एमएसएमई भनेर भन्यो। हामीले एमएसएमई भनेको तपाईँको मिडियम तथा स्मल इन्टरप्राइजेसहरूको कुरा होइन। त्यो के भयो भन्दाखेरि बाहिरबाट जो मान्छेहरू गए, जस्तो इजरायल गए, कोरिया गए, तिनीहरू गएर आउनेहरूले तपाईँ केही सिप सिकेर पनि आएछन्। खबरदारी गर्ने वा तपाईँको चाहिँ मतलब दरबान मात्रै, कुलीगिरी मात्रै गरेनन् भनेर तपाईँको चाहिँ मतलब कसैले सिकर्मी, कसैले डकर्मीको, कसैले यस्तो काम सिकेर वा ड्राइभिङको गरेर आउने मान्छेहरू पनि छन् होइन। अनि ती मान्छेहरूलाई हामीले तपाईँको के भन्यो भने ल तिम्रो सिप अनुसारको काम गर। अलिकति सिप अनुसारको काम गर्ने हाम्रो यो चाहिँ खास गरेर सदरमुकामका छेउछाउमा त्यसलाई पेरिफेरी भन्छौँ हामीले होइन। त्यो पेरिफेरीमा रहेका मोफसलमा रहेका मान्छेहरू तपाईँको चाहिँ मतलब अलिअलि गरेका थिए। तर त्यो पनि तपाईँको अहिले सहरसँगको लिङ्क त टोड्यो भन्नाले सप्लाई चेन वा आपूर्ति गर्ने जुन उनीहरूले उत्पादन गरेको आपूर्ति हुने कुरा चाहिँ भत्कियो। सहरमा अथवा त्यो बजारमा त्यसको पेरिफेरीमा बस्ने अवस्था अब रहेन। त्यो तहका मान्छे स्वाभाविक गाउँमा जानु पर्यो। तिनका लागि तपाईँको चाहिँ मतलब एउटा स्पेसिफिक प्रोजेक्ट नै ल्याउनु पर्थ्यो अहिले बजेटमा होइन। यो एउटा अब खान नपाएको मान्छेहरूको त कुरा छँदैछ अलग्गै होइन। भन्नाले तपाईँको चाहिँ त्यो 40 लाख घरधुरी यता तपाईँको बाहिरबाट आउने मान्छेहरू, यता तपाईँको चाहिँ मतलब राजधानी र अरू राजधानीहरूको पेरिफेरीमा मोफसलमा रहेका यो साना इन्टरप्राइजेसहरू जसलाई हामीले लगायौँ होइन। गोलभेडा उमारा भन्यौँ, भटमास उमारा भन्यौँ, वा तपाईँको चाहिँ कुखुरा पाल भन्यौँ, हाँस पाल भन्यौँ, खसी पाल भन्यौँ। तर तपाईँको सप्लाई नगरिदिँदाखेरिको समस्या त तपाईँको जस्तो अहिले चाहिँ गाई पाल भनेर भन्नु वा भैँसी पाल भन्नुको अर्थ भने त गाउँको घाँस काटेर ल्याएर हाल डाले घाँस भन्ने त होइन नि होइन। उसलाई तपाईँको चाहिँ चारै दिनुपर्ने हुन्छ होइन। उसको आहारअनुसार तपाईँको चाहिँ कुँडो खुवाउनु पर्ने हुन्छ भन्नाले तपाईँको चाहिँ सप्लाई चेन बन्द हुँदाखेरि त्यो भैँसी पनि त मऱ्यो नि। अहिले तपाईँको लकडाउन पर्दाखेरि तपाईँको अरूको कुरा पनि त बन्द भयो होला होइन। यो जम्मै कुराहरूले तपाईँको चाहिँ ऋण तिर्न सक्ने अवस्था पनि त नरहेको होला। यसलाई तपाईँको यो कसरी व्यवस्थित गर्ने भन्ने बारेमा एउटा जुन खालको परिपाटी निर्माण गर्नु पर्थ्यो, जुन खालको संरचनाको कुरा गर्नु पर्थ्यो, त्यो संरचना आएन। भनेर मात्रै हुँदैन। अर्थात् इकोनोमिस्टहरूले त्यस्तो आश गरेका थिए, तपाईँहरू जस्तो मानिसहरूले त्यस्तो आश गर्नुभएको थियो। दुई अर्को विषयमा म प्रवेश गरेँ। उद्योगी, व्यापारी, व्यवसायी, मझौला तथा साना उद्योग। अनि यहाँका कतिपय यस्ता वर्ग छन्, ती वर्गहरूलाई पनि सम्बोधन गर्ने सवालमा यो बजेट कस्तो रह्यो? होइन, बजेटले तपाईँ जस्तो यो चाहिँ तपाईँको 50 अर्ब रुपियाँको एउटा तपाईँको चाहिँ उहाँले उनै राख्छु भनेर भन्नुभयो होइन। मतलब एउटा कोषै बनाउने भनेर भन्नुभयो। यो राहत वा स्टिमुलस प्याकेजको रूपबाटै भयो। उहाँले ट्याक्सहरू पनि घटाउनु भएको छ होइन सर्टेन उद्योगहरूलाई। तर अब हामी कहाँ तपाईँको त्यो ट्रेन्ड नै चेन्ज भएको छ। त्यसले सम्बोधन हुन सक्दैन। होइन, सम्बोधन हुने भने त तपाईँको इन्स्टिट्युसनहरू हुनु पऱ्यो नि त। कुन इन्स्टिट्युसनले गाइड गर्ने, कसले नियन्त्रण गर्ने, कसले निर्देशन गर्ने र कसले मान्ने कि नमान्ने। जस्तो तपाईँले भन्नु 6% दरले तपाईँको चाहिँ मतलब किसानलाई ऋण दिने भनेर घोषणा भए त
यो 62-63 पछाडि धेरै पटक भयो नि प्र्याक्टिसमा त त्यो गयो पर्सेन्टेज 5 त्यसपछि फेरि तपाईँको चाहिँ अरू मन्त्रीहरू आउँदा घटाउँदै घटाउँदै 5%मा झारे मैले तपाईँको एउटा रिसर्च गरेको थिएँ मुख्य चाहिँ तपाईँको धान बाली लाउने तपाईँको चाहिँ सबभन्दा पुरानो नहर भएको सप्तरी त्यहाँबाट अनि सबभन्दा धेरै तोरी फलाउने दाङ र अनि त्यसपछि आएर तपाईँको चाहिँ सबभन्दा तरकारी फलाउने ज्यादा तरकारी फलाउने कास्की यो तीनवटा क्षेत्रमा म तपाईँको रिसर्च गएको थिएँ सूचना राम्रो र अनि मैले तपाईँको चाहिँ उहाँहरूसँग सोधेँ कति लिनुभयो त 5% वा 6% वाला ब्याजमा पाउनुभयो कि भएन सप्तरीमा एकजना मान्छे पनि थिएन 3 जना मान्छेले बडा मुस्किलले तपाईँको चाहिँ माननीयजीले लगाइदिनु भयो र लिएँ भनेर त्यहाँ कास्कीमा भने दाङमा पनि एकदम थिएन त्यो बजेट कहाँ जान्छ यिनीहरू गर्छन् कि किन त्यो होइन त्यो होइन भन्ने हो गरिन्छ जब होइन त्यो इन्स्टिट्युसन चाहिँ तपाईँको बलियो नबनाएपछि सहज नबनाएपछि मान्छेको पहुँचमा नपुग्ने भएपछि होइन धरौटी कसरी राख्ने जिम्मा कसरी लिने कसरी पैसा लिने त्यो व्यवस्थापनका लागि तपाईँको चाहिँ त्यो एउटै छानामुनिबाट कसरी व्यवस्थित गर्ने होइन हामी कहाँ अहिले पनि अधिकांश मान्छेहरू धेरै पढे लेखेका छैनन् जानेका छैनन् अहिले त हाम्रो शिक्षाको स्तर तपाईँको सार्वजनिक शिक्षा त गए गुज्रेको भएको छ एसएलसी पास गर्ने मास्टरले गरिदिने हो होइन विद्यार्थीले तपाईँको ल्याप्चे नै लाउँछ होइन उसको पनि हैसियत त्यस्तो छ भन्नाले यी जम्मै कुराहरूलाई ध्यानमा राखेर तपाईँको चाहिँ हाम्रा इन्स्टिट्युसनहरू डेभलपै गरिएन त्यसले गर्दाखेरि त्यो जुन कुरा भनिन्छ त्यसलाई व्यवस्थित गर्नको लागि सेवा प्रदाय गर्ने जुन संस्थाहरू छन् तिनीहरूको हैसियत अप्ठ्यारो छ उद्योग व्यापार व्यवसाय अब अनि टुरिज्म सेक्टर पनि यो एउटा वान अफ दि सोर्स अफ इन्कम मुलुकको र समग्र रोजगारीको अवसरको विषय यसलाई कसरी यसलाई कति परिलक्षित यसलाई तपाईँको चाहिँ हामीले दुईटा आस्पेक्टबाट हेरौँ एउटा त तपाईँको चाहिँ मतलब अब पहिलो कुरा त टुरिज्मको कुरा गरौँ न अलिकति थोरै होइन हामी कहाँ मात्रै होइन संसारभरि तपाईँको चाहिँ हिँड्ने मान्छे को भन्दाखेरि अब पैसा भएको युरोपियन र अमेरिकन नै हो अहिले चाइनिजहरू भएको छ थोरै केही जापानिजहरू छन् होइन मतलब यो चाहिँ तपाईँको पैसावालाहरू अलिकति कोरियनहरू छ न्युली डेभलप्ड र तपाईँको वेल डेभलप्ड भन्ने कन्सेप्टबाट हेर्दाखेरि उनीहरू यहाँ आउँदा तपाईँको यहाँ जुन मतलब नेपाल आउँदाखेरि कुन उमेरका मान्छेहरू धेरै आउँछन् भन्ने खालको सोचौँ त्यो भनेको 50 नआएका मान्छेहरू धेरै आउँदैन होइन अहिले कोरोनाले सबभन्दा बढ्ता पीडित को छ भन्दा 50 नआएका मान्छेहरू अब हेर्नुहोस् होइन यो विडम्बनाकै कुरा हो हाम्रा होटलहरू अहिले तपाईँको चाहिँ 6 महिनाको लागि त कम्प्लिट बन्द नै भइहाल्यो घोषणा नै होइन त्यो सम्भावनै छैन होइन त्यसकारण अहिले सम्भावना नभएको ठाउँलाई कुरा गर्नु कुनै अर्थ थिएन एउटा दोस्रो हाम्रो उद्योगको कुरा हाम्रो उद्योगहरू त तपाईँको छ भने उद्योग उहिले मरिसकेका हुन् उद्योगहरू पेचकिला कस भन्छ खास गरी नेपालको होइन हाम्रो उद्योगहरूको हैसियत भनेको तपाईँको छ भने एसेम्ब्लिङ हो एसेम्ब्लिङ उद्योग भनेपछि तपाईँको सबै र मेटेरियल पनि बाहिरबाट आउने मेसिनरी पनि बाहिरबाट आउने त्यसलाई चलाउने पनि बाहिरबाट आउने हो होइन जनशक्ति नै त्यो चाहिने त्यस कारणले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ त्यो एसेम्ब्लिङ इन्डस्ट्रीको कुरा हो अर्को कुरा त कन्भर्ट भइसक्यो सबै उद्योगपतिहरू तपाईँको अहिले जस्तो सबभन्दा ठुलो अरबपति भनेर हामीले विनोद चौधरीले भने होइन उहाँले स्वघोषित पनि हो अब अरू फोर्ब्सले पनि उहाँले लेखिदियो होइन विज्ञापन उहाँ अब डलरपति डलरमा अरबपति भनेपछि त ठुलै मान्छे हुनुभयो होइन अब खराबभन्दा नेपालीहरूको उसमा त उहाँ त ठुलो हो नि तर तपाईँको चाहिँ नि उहाँको हैसियत के हो भन्दाखेरि उहाँ ठुलो उद्योगपति चाउचाउको त उद्योग छ बाँकी त तपाईँको चाहिँ नि उहाँले गर्ने त अर्काको गाडी ल्याएर बेच्ने हो नि अर्का कहाँ बनेको मोटरसाइकल ल्याएर बेच्ने हो नि अर्का कहाँ बनेको सामग्री ल्याएर यहाँ कन्ज्युमर इलेक्ट्रोनिक सामानहरू अरू सामान होइन त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ उद्योगपति कम व्यापारी बढी हो त्यसैले गर्दाखेरि तपाईँको चाहिँ नि 2 महिना पनि धान्न सक्दा रहन्छन् नि त आफ्ना मजदुरहरूलाई कति मजदुर चाहिँ छन् र होइन निजी क्षेत्र भन्दै आएको त हामीले तपाईँको चाहिँ सदियौँ मतलब भयो नि दशकौँ 4 दशकभन्दा बढी भइसक्यो होइन तर 2 महिना पनि आफ्ना मजदुरलाई तपाईँको भात खान नदिने चैतको सम्म तलब दिएन होइन त्यसले देखिन्छ तपाईँको चाहिँ हाम्रो मतलब
त्यो यो मानवीयताको कुरा वा तपाईँको चाहिँ नि निजी क्षेत्रले निजी खेलेको क्षेत्रको भूमिका आडभरसको कुरा निजी क्षेत्रको आडभरसको कुरा आम मान्छेको पक्षमा होइन त्यस कारणले गर्दा म निजी क्षेत्रको मतलब उसले उन्नति गर्नुपर्छ प्रगति गर्नुपर्छ भन्ने नै हो तर निजी क्षेत्रको हामीले अब यो त पाठ सिक्नु पऱ्यो नि के पाठ सिक्नु पऱ्यो भन्नुहुन्छ भने निजी क्षेत्रले के गर्ने उद्योग गर्ने उद्योग गर व्यापार गर्ने व्यापार गर तर उद्योग गर्नेले व्यापार गर्ने होइन व्यापार गर्ने हो ल व्यापार गर ब्याङ्क तिमीले सम्हाल्ने होइन ब्याङ्क अर्कोले गर्ने ब्याङ्क गर्छौ बिमा होइन बिमा गर्छौ ब्याङ्क होइन अब चोइस त चोइस एउटालाई सेभरल चोइस होइन बहुत बहुत महत्त्वपूर्ण विषय त्यसमा सरकार स्ट्रिक्टली प्रस्तुत हुन सक्नु पर्थ्यो त्यो पनि आएन होइन यो तपाईँ कसले के गर्ने यो विशिष्ट अवस्था हो यतिखेर होइन जस्तो तपाईँको छ नि मतलब उद्योगपति भनेको छ अनि त्यसपछि तपाईँको छ नि टिचिङ हस्पिटल खोल्ने विश्वविद्यालय खोल्ने युनिभर्सिटी खोल्ने हो एउटा व्यापारीको काम हेर्नुहोस् यो सबै कुराहरू उसले लगानी गर्ने ठाउँ होला होइन तर तपाईँको चाहिँ एउटै मान्छेलाई सबै कुराको जिम्मा लगाउने होइन त्यसले तपाईँको स्पेसलाइजेसन पनि हुँदैन यो वर्गले थप रोजगारी यो क्रुसियल बेलामा अब दिन सक्ने सम्भावना छ कि छैन र छैन भने कहिलेसम्म छैन छँदै छैन एमएसएमई सारा मान्छे बेरोजगार हुन्छ तपाईँ के हो भन्नुहुन्छ भने होइन त्यसैले त तपाईँको चाहिँ सबैभन्दा बढी स्मल इज ब्युटिफुल भन्ने जस्तै तपाईँको एमएसएमई मिडियम र तपाईँको स्मल साइजको इन्टरप्राइजेसहरू 12-15जना 8-10जना 15-20 अब खेतीपाती नै पनि त्यसरी नै हो गर्ने होइन कृषिकै पनि एउटा मान्छेले तपाईँको चाहिँ ट्र्याक्टर ल्याउन सक्दैन एउटा मान्छेले मल एउटा मान्छेले बिउ एउटा मान्छे सबै कुरा गर्न सक्दैन परिवारै अब विघटन भइसक्यो हिजो जस्तो तपाईँको चाहिँ फलानाका घरमा जान परिवार छन् 12-15जना छन् लाठेहरू त्यस कारणले गर्दाखेरि जोत्ने खन्ने आदि इत्यादि गर्नलाई तपाईँको चाहिँ घरमा समस्या छैन भन्ने हुन्थ्यो नि अब त्यस्तो होइन परिवार टुक्रियो सानो परिवार छ त्यसमा पनि कोही मान्छे कहाँ छ को मान्छे कहाँ छ होइन त्यस कारणले यो जम्मै कुराको एनालाइसिस गर्नु पऱ्यो र अनि त्यसमा साझेदारी गर्ने तपाईँको टिम बनाउनु पऱ्यो एउटा गाउँमा खेतीपाती गर्ने भनेको ठिकै हो सहकारी एउटा बनाउने सबैले तपाईँको चाहिने मतलब एउटा ट्र्याक्टर किनेर एउटा टोलमा एउटा ट्र्याक्टरले खन्ने त्यो सबै मान्छेहरू सबै घरका मान्छेहरू मिलेर तपाईँको चाहिँ एउटाको काम खेती सक्यो त्यहाँबाट अर्को खेती सक्यो अर्को खेती सक्यो होइन यो ढाँचाबाट यो फ्रेमबाट लैजाने अनि त्यस्तै तपाईँको चाहिँ मल बिउ ल्याउने पनि सहकारी मार्फत त्यहाँबाट त्यसलाई उत्पादन भइसकेपछि त्यसलाई बिक्री वितरण गर्ने पनि सहकारी मार्फत गऱ्यो भने मात्रै टिकिन्छ अब होइन स्मल फार्मिङको कन्सेप्टहरूलाई पनि तपाईँको त्यो एउटा मोडर्नाइज हामीले पुरानो ढाँचाभन्दा अलिकति बेग्लै ढाँचाबाट लैजानुपर्ने हुन्छ होइन यो खालको कुरा यो चाहिँ मिडियम तथा स्मल इन्टरप्राइजेसहरूले रोजगारी उपलब्ध गराउने हो त्यो सेल्फ रोजगारी पनि र अरू रोजगारी पनि अहिले तपाईँको चाहिँ व्यापार गर्ने ठुलाहरूले थोरै मात्रै मतलब चाहिँ जेनेरेट गर्ने हो तपाईँ यथास्थितिमा व्यापारको सम्भावना कस्तो देखिन्छ अहिले व्यापार अहिले सम्भावना रह्यो नि सम्भावना थियो तर अब घट्यो किन भन्नुहुन्छ भने 30% भन्दा बढी रकम वा 31-32सम्म पुग्यो तपाईँको चाहिँ रेमिटेन्स तपाईँको चाहिँ अब त घट्यो जस्तो अहिले तपाईँको चाहिँ 3 महिनामा 80% घट्यो 80% 80% घट्यो भने त 20% मात्रै आउँदैछ 80% घट्नु भन्नुको मतलब तपाईँको चाहिँ सब धेरै मान्छेहरूको मुखमा अब आएर नहुनु बहुत ठुलो समस्यामा हामी फस्दैछौँ होइन यो जम्मै जुन अप्ठ्यारो छ त्यो अप्ठ्यारोलाई तपाईँको चाहिँ सप्ठ्यारो बनाउनलाई मैले त्यसैले अघि तपाईँ सबभन्दा पहिले खाद्य सुरक्षाको कुरा गर्नुपर्छ खाद्यान्न जो गर्नुपर्छ होइन र अनि अर्को चाहिँ खाद्यान्नलाई उत्पादन गर्ने अहिले तपाईँको यो चाहिँ तपाईँको यो उद्योग कृषि उत्पादनलाई बढाउनका लागि बढोत्तरीका लागि कुनै त्यस्तो प्रोत्साहन कुनै प्रयत्न केही देखिन्छ यसमा होइन केही ल्याछ तर मैले अघि भने सबभन्दा पहिलो कुरा त संरचनाको कुरा चाहियो अधिकारको कुरा चाहियो गाउँपालिका नगरपालिका र तपाईँको चाहिँ मतलब प्रदेश सरकारलाई तपाईँ त्यो जिम्मा दिनु पर्थ्यो आफ्ना क्षेत्रमा आफ्नो ठाउँमा के गर्ने भन्ने कुराको जिम्मा उनीहरूलाई लाउनु पर्थ्यो होइन त्यसको तपाईँको रेखदेख गर्ने त्यसको मेकानिजम बनाउने वा रेगुलेट गर्ने निकाय बनाउने होइन नियमनकारी निकाय स्ट्रङ तपाईँको चाहिँ कारवाही गर्ने खालको निकायहरू निर्माण गरेर तपाईँको चाहिँ अधिकार उनीहरूलाई प्रत्यार्जन गर्नु पर्थ्यो
त्यसो हुँदाखेरि हुन्थ्यो। तर तपाईँको माइन्ड चाहिँ सेन्ट्रलाइज माइन्ड छ, निकायलाई तपाईँले एकदम कमजोर बनाउनु भएको छ। फलानाका घरदेखि फलानासम्म बाटो पनि तपाईँको केन्द्रले बनाउने भनेर यहाँ त बजेट भाषण गरिदिनुहुन्छ। गाउँपालिका, नगरपालिका, प्रदेश सरकारसँग के छ? यो नाराको रूपमा मात्रै आयो, वास्तवमा त्यसरी आएन। यो ब्याङ्किङ क्षेत्र जस्तो यी सारा जो गतिविधि गर्नका लागि ब्याङ्कलाई अलिकति अनुकूल हुनका लागि त्यो निर्देश गर्ने ढङ्गको यो बजेटमा कुनै त्यस्तो छ कि छैन, के छ? बजेटमा तपाईँको चाहिने मतलब ब्याजको सवाल होस्, ऋण सहज ढङ्गले उपलब्ध हुने, अलिकति कममा ब्याज प्राप्त होइन, उहाँहरूले जस्तो तपाईँको चाहिने मतलब व्यवहारमा कतिको होइन 50 अर्ब रुपियाँको जुन मतलब यो चाहिँ उहाँले जुन खालको बनाउनु भएको छ, यो चाहिँ मतलब ब्याजको कुरा 5% ब्याज दिने भनेर भन्नु हो। त्यसले तपाईँको ठुला इन्टरप्राइजेस, साना इन्टरप्राइज कसलाई हो त्यो घोषित छैन होइन। तर अब आउला डिटेलमा उहाँहरूले होमवर्क गर्नु होला। तर कुरा केमा हो भन्नु छ भने 5% ब्याज दरमा तपाईँको चाहिँ ल्यान्डिङ गर्छ कि गर्दैन ब्याङ्कले? निजी ब्याङ्कलाई तपाईँ त्यो चाहिँ इम्पोज गर्न सक्नु चाहिँ सक्नुहुन्न। एउटा यो होइन 5% नेपाली 5% ब्याज दरले तपाईँको चाहिँ उसले धान्न सक्छ सक्दैन। तेस्रो कुरा तपाईँको ती इन्टरप्राइजेसहरू जसले तपाईँको ऋण पाउने हो वा लिने हो तिनीहरू तपाईँको दिगो रहन सक्छ नि सक्दैन। अब जस्तो अब आउने तपाईँको चाहिँ 6 महिनामा जस्तो भन्न त भन्यो नि, अहिले तपाईँको इन्डियनहरूले पनि त्यही गरे। जस्तो इन्डियनहरूले गरेको कुरा के हो भन्नुहुन्छ भने हामी सस्तोमा ब्याज दर सबै कुराहरू दिन्छौँ। अहिले त तपाईँको यो थर्ड फेजमा आएर जुन तपाईँको चाहिँ 2 खर्ब 60 अर्ब रुपियाँ बराबरको डलर बराबरको जुन राहत स्टिमुलस प्याकेज भनेर ल्याए, सञ्जीवनी प्याकेज, त्यो प्याकेज ल्याउँदाखेरि तपाईँको चाहिँ सामान्य मान्छेलाई पनि हामी व्यवस्थापन गर्छौँ भनेर भने। तर तपाईँको चाहिने जुन इन्टर स्टेट भन्नाले तपाईँको अन्तर प्रदेशमै रहेका माइग्रेन्ट लेबरहरू चाहिँ तपाईँको फर्के नि। अब महिना दिन 1.5 महिना 2 महिना लगाएर हिँडेर घर फर्केपछि त्यो मान्छे तपाईँको चाहिँ फेरि फर्केर जान्छ त्यहाँ? एउटा यो प्रश्न आयो। दोस्रो तपाईँको चाहिँ नि मतलब सारा माहौल चाहिँ तपाईँको मर्न, अब त्यहाँ गएर मर्ने हो भनेर भन्यो कोरोनाले भन्ने हो भने तपाईँको यस्तो मतलब असुरक्षित वातावरणमा होइन, जहाँ तपाईँको चाहिँ सुरक्षाको केही प्रतिभूति छैन होइन, ऱ्यापिड टेस्ट गरेपछि पनि तपाईँको अर्को चाहिँ टेस्ट नगरिकन नहुने खालको कुरामा त्यो ऱ्यापिड टेस्ट नगर भनेर भन्दै पनि त्यही भिडाइराखेका छन्। बेतुकको खर्च मात्रै, नतिजै आउँदैन किन गरे होइन। त्यस्तो खालको कुराकानी भएको ठाउँमा तपाईँको चाहिँ त्यो मजदुर तपाईँको गएर चाहिँ अहिले वीरगञ्ज करिडोरमा काम गर्न जान्छ वा जोगबनी करिडोरमा काम गर्न जान्छ, गाह्रो कुरा हो। सुक्यो यो सारा। त्यसैले तपाईँको चाहिँ अब आउने अबको करिडोरको कुरा पनि अलिक फरक ढङ्गले सोच्नुपर्छ। अब अलिक फरक ढङ्गले हामीले तपाईँको के बेच्ने, चिनियाहरूलाई के बेच्ने, इन्डियनहरूलाई के बेच्ने र थर्डहरूलाई के बेच्ने होइन, तेस्रो विश्वलाई के बेच्ने भन्ने कुरा पनि नयाँ फ्रेमबाट आउनु पर्छ। तर त्यो आएन। त्यो फ्रेम अब यसैमा हजुर अब आगामी दिनमा मुद्रास्फीति जस्तो अलिकति पुँजी केही मानिसहरूले ब्याङ्कमा राखेका होलान्, ब्याङ्कहरू कतिको सर्भाइभ गर्न सक्ने स्थितिमा छ? हामीका त्यो धेरै यो दुईटा पक्ष पनि 5%ले तपाईँको चाहिँ मतलब यता ऋणको कुरा ब्याज के अरे 5%ले देऊ भनेर भन्ने त्यो वातावरण बनाउने भन्ने बित्तिकै तपाईँको चाहिँ नि मुद्राको तपाईँको नयाँ फ्रेमभित्र जानुपर्ने हुन्छ। पहिले त कमाइ कहाँबाट हुन्छ? जस्तो तपाईँको चाहिँ हामी कहाँ पोहोर सालको कुरा गर्नुहुन्छ भने 6 खर्ब मात्रै तपाईँको चाहिँ नि राजस्व उठ्यो होइन। यो अहिले यो चालु वर्ष 6.5 खर्ब होइन, 6.5 खर्ब हामीले कति सोचेका थियौँ 10.5 खर्ब पहिले बजेट गर्दाखेरि होइन। त्यो भनेको त आधा जस्तो मात्रै उठ्यो। यसपालि त तपाईँ आधा उठ्ने पनि चान्स कम छ। यो यत्रो जुन देखायो जसरी 14 खर्ब 74 अर्ब 64 करोडको जो बजेट प्रस्तुत होइन, त्यसमा यो सोच के हो? त्यसमा तपाईँको चाहिने उहाँ मतलब यो चाहिँ 35% डिफिसिट छ भन्नाले हाम्रो राजस्व जुन अनुमान गरिया छ होइन, राजस्व अनुमान गरेको राजस्व चाहिँ तपाईँको चाहिँ अहिले जुन राजस्व अनुमान मतलब यो अघिल्लो हिसाब किताब गर्दाखेरि अहिले जुन राजस्व अनुमान गरिएछ 8 खर्ब 39 अर्ब तपाईँको चाहिँ अनुमान गरिएछ। 8 खर्ब 39 अर्ब तपाईँको राजस्व उठ्छ कि उठ्दैन भन्ने कुरामै संशय छ। किनभने तपाईँ यो चाहिँ नि मतलब यो कति दिन जान्छ कोरोना भन्ने, अहिले त भर्खर 1000मा पुग्यो हामी होइन। बाहिरबाट आउने तपाईँको चाहिँ थप
अरू भयावह अवस्था छ। धेरै ठुलो अवस्था आउँछ। हामीसँग किट छैन, हामीसँग डाक्टर छैन, हामीसँग तपाईँको क्वारेन्टाइन राख्ने ठाउँ छैन, हाम्रो केही छैन होइन। त्यसले तपाईँको एउटा ठुलो समस्या क्रिएट गर्नेवाला छ। त्यस कारणले गर्दाखेरि यो राजस्व नै तपाईँको यो कर राजस्व त्यति आउँछ कि आउँदैन, अरू विविध आउँछन् कि आउँदैनन् भन्ने खालको एउटा पक्ष भयो। र अहिले तपाईँको 14 खर्बको बजेट जुन भन्नाले झन्डै 15 खर्बको बजेट जुन बनाइएको छ, त्यसलाई तपाईँको चाहिँ यो राजस्वको अनुपातको हिसाब गर्ने हो भने तपाईँको चाहिँ जुन खालको डिफिसिटको कुरा गरिएको छ 5 खर्ब 5.5 खर्ब बराबरको 5.5 खर्ब भनेको 15 खर्बमा 35%। 35% तपाईँको चाहिँ नि त्यसलाई तपाईँको चाहिँ हामीले मतलब ऋण ल्याउँछौँ भन्ने छ। बाहिरबाट अनुदान दिने त देला अरे, तर ऋण चाहिँ बडा गाह्रो कुरा छ होइन। ऋण हामीलाई तपाईँको कसले पत्याउँछन् पत्याउँदैन, हुन्छ कि हुँदैन, सबै मान्छे सबै देशहरू सबै सङ्कटमा छन्। त्यस कारणले गर्दाखेरि त्यो आउँछ आउँदैन भन्ने एउटा। त्यसो गर्दा पनि तपाईँको वाइड रेन्जमा तपाईँको 2 खर्ब रुपियाँ चाहिँ आन्तरिकबाट उठाउने भन्ने छ होइन। 3 खर्ब लगभग तपाईँको बाहिरबाट उठाउने, 2.5 खर्ब, अनि त्यहाँबाट 2 खर्ब हामी कहाँ यहाँ आन्तरिक उठाउने भनेर जुन छ। आन्तरिक फेरि उठाउने हो भने हामीलाई समस्या केमा हुन्छ भन्नु छ भने त्यो चाहिँ तपाईँको जुन ब्याङ्कमा जानुपर्ने हो, निजी वा वाणिज्य ब्याङ्कहरूमा जुन जाने हो, निक्षेप भएर जाने, त्यो चाहिँ तपाईँको यहाँ सरकारले खिच्ने हो। त्यसो गर्ने बित्तिकै तपाईँको पैसाको हाहाकार हुन्छ होइन। त्यसले तपाईँको मुद्रास्फीति पनि हुन्छ। र अर्को कुरा तपाईँले जब ऋण बढी अब चाहियो भनेर तपाईँले सरकारले एकातिर खोजेपछि अर्कोतिरबाट तपाईँ मतलब व्यापारी र उद्योगपतिहरूले खोज्न थाल्यो भने उसलाई चाहिँ कसेर तपाईँको चाहिँ नि ब्याज लिने हो उसले। त्यसकारण 5%को ब्याज दर तपाईँको चाहिँ नि मतलब स्ट्याबल राख्न सक्ने हैसियत सरकारसँग कार्यान्वयनमा जानै सक्दैन, यो पनि जान नसक्ने होइन। त्यसका लागि तपाईँको चाहिँ उसले अतिरिक्त पैसा तिर्नुपर्ने हुन्छ वा ऋण मतलब यति देऊ त मतलब यो चाहिँ नि हामीले 5% चाहिँ तिमीले गर्ने हो भने 5% हामी ब्याज खपिदिन्छौँ भनेर भन्नुपर्ने हुन्छ। त्यो त सरकारले गर्न सक्ने चाहिँ। म कार्यक्रमको ठिक अन्त्यमा आएँ, तपाईँसँग बडा यो आम दर्शकलाई बडा असाध्य असल ढङ्गले सुसूचित गराउँदै हुनुहुन्थ्यो। म 2टा विषयलाई संक्षिप्तमा बताइदिनुहोस्। जब मुलुक सङ्कटमा जान्छ, अर्बपति खर्बपतिहरू जो आफूलाई उद्योगी ठान्छन्, ठुला ठुला व्यापारीहरू ठान्छन्, तिनीहरूबाट सरकारले असुल्न सक्नुपर्छ। यो मुलुकको क्रुसियल बेलाको स्थिति हो, तिनले के भूमिका निर्वाह गर्ने भन्ने एक ढङ्गले मानिसहरू प्रश्न उठाइरहेका छन्। साराका सारा क्षेत्र अब सङ्कटमा जाने भयो, उद्योग व्यापार व्यवसाय सबै सङ्कटमा जाने। पढ्ने विद्यार्थीहरूलाई पनि अर्को खाले क्राइसिस, यो डिप्रेसन पनि अब चट हुने। साराका सारा जुन अप्ठ्यारो अवस्था छ भने यहाँ एउटा राजनीतिक अर्थशास्त्री भएको नाताले यसले के सिर्जना गर्छ, अब नेपालमा के हुन्छ के, किनभने हाम्रो अरू देशको भन्दा फरक छ। अरूहरूको तान्न सक्ने हरेक चिजहरू उनीहरूको पूर्वाधारहरू त्यस्तै छ, साधन स्रोत जनशक्ति यावत छ। हाम्रो जुन तस्बिर तपाईँले सरर बताइदिनु भयो, बडा त्यो मस्तिष्क खुल्ने गरेर तपाईँले बताइदिनु भयो, कहाँ प्रवेश गर्छ, अब के हुन्छ। हेर्नुहोस्, कवि हुनुहुन्छ प्रधानमन्त्री होइन, उहाँले गीत पनि लेख्न थाल्नु भएको छ। तर अब गीत र कविताले मात्रै तपाईँको यो काम हुनेवाला छैन होइन। ठोस योजना, ठोस कार्यक्रम अनि ठोस कार्यान्वयन गर्ने संस्थाहरू हुनुपर्छ। र डगलस नर्थ भन्ने एकजना अर्थशास्त्रीले उनले तपाईँको चाहिँ नि संरचना किन चाहिन्छ, संरचनाको व्यवस्थापन कसरी गर्ने, इन्स्टिट्युसनहरू कसरी, संस्थाहरू कसरी निर्माण गर्ने, संस्थालाई कसरी व्यवस्थित गर्ने, संस्थालाई कसरी रेगुलेट गर्ने भन्ने खालको कुरा गर्नुभएको थियो। अब हामी कहाँ तपाईँको चाहिँ नि एउटा आयोग बनाएको थियो, दिल्लीजीको यो अर्थशास्त्री हुनुहुन्छ दिल्ली खनालको तपाईँको अध्यक्षतामा एउटा बनाएको थियो होइन। त्यसले तपाईँको चाहिँ मन्त्रालयहरूलाई अलिक साँगुरो बनाउनुहोस्, मतलब त्यो 25बाट 15मा झार्नुहोस् वा यस्तै के भन्नुभएको थियो भने होइन। र विभिन्न अहिले सरकारले केही गरे पनि तर पर्याप्त होइन। त्यो संस्थाहरूलाई संस्थागत गर्ने परिपाटीको हामी कहाँ प्रचलन छैन। त्यो एउटा नगर्ने हो भने अहिले पनि तपाईँको फेरि भाषणमै सीमित हुन्छ होइन एउटा। त्यसपछि आएर दोस्रो अर्को एउटा तपाईँको चाहिँ नि कसको जिम्मेवारी कति भन्ने खालको कुरा सबैले रेस्पोन्सिबिलिटी लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ। मैले अघि जुन भने निजी अस्पतालहरूको काम के, अहिले निजी विद्यालयहरूको काम के होइन, निजी विश्वविद्यालयको काम के, यो फाइन आउट हुनु पऱ्यो, फाइनल हुनु पऱ्यो। ऊ जनताप्रति हुन्छ कि हुँदैन। जस्तो अहिले तपाईँको चाहिँ नि मतलब यो त ठुलो समस्या, माइग्रेन्टहरूले पढाएर न तपाईँको यहाँ ठुलो बोर्डिङ स्कुलको खेती चलाएको थियो। ठिक, माइग्रेन्टको पैसा नआउने भइसकेपछि त तिनले जम्मै छोराछोरीलाई त बाहिर निकाल्ने भए,
तिनको स्कुल पनि त चौपट्टा हुने भयो। ठिक। त्यस कारणले गर्दाखेरि त्यो स्कुललाई व्यवस्थित कसरी बनाउने भन्ने बारेमा सरकारसँग कसरी गर्ने बार्गेनिङ, आफूले कसरी गर्ने योगदान, त्यहाँबाट अनि त्यो सामान्य मान्छेले पनि योगदान कसरी गर्न सक्छ भन्ने अन्डरस्ट्यान्डिङ त बनाउनु पऱ्यो नि, होइन? यो हामी एकदम क्रुसियल उसमा छौँ। अहिलेको यो 15औँ पञ्चवर्ष योजनाको जुन ड्राफ्ट छ त्यसले पनि काम गर्दैन। अहिले हिजो मात्रै हाम्रा अर्थमन्त्रीजी, विद्वान अर्थमन्त्रीले जुन भाषण गर्नुभयो त्यसले पनि काम गर्दैन र प्रधानमन्त्रीको गीत र कविताले पनि काम गर्दैन। कामका लागि तपाईँको एउटा नयाँ स्ट्रक्चर नै निर्माण गर्नुपर्छ। यो रूपमा चल्न सक्दैन, यथास्थिति सक्दैन। हजुर, हस्, केही विषयहरू उठान गर्न चाहन्थे तर समयले यतिसम्म साथ थियो। कार्यक्रम आइदिनु बहुत धन्यवाद। हजुर, यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो हरि रोका, राजनीतिक अर्थशास्त्री। बजेट र यसले लक्षित गरेको विषय र हामी कहाँ प्रवेश गर्दैछौँ, सरकारको प्राथमिकतामा कता पर्यो यावत विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।